चुनवानको एमटीआर एक्जिट बीबाट बाहिर निस्केर यो 82 नम्बरको बसमा हामी अगाडि आइसकेका छौँ। सिङमुन रिभर्समा जानको लागि यहाँ एमटीआरको बीबाट बाहिर निस्किसकेपछि 82 नम्बरको मिनी बसमा आइसकेपछि अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। यसरी हिँडेर हामी अगाडि जाँदैछौँ। यहाँ देखिरहनुहुन्छ निकै राम्रो राम्रो होला जस्तो लागिरहेको छ यतातिर हेर्दाखेरि डाँडा काँडाको बिचबाट यसरी आमाम साँच्चीकै राम्रो पो लाग्यो मलाई। बिबिक्यू खाने ठाउँहरू यता पनि रहेछ, यहाँ बसेर बिबिक्यूहरू खाँदा पनि हुन्छ। बिबिक्यूको लागि व्यवस्था पनि गरिदिएको रहेछ। बाटो हिँड्दै हिँड्दै घुम्टीहरू पार गर्दै गर्दै निकै रमाइलो नेपालको जङ्गलहरूमा डाँडा खाँडातिर हिँडे जस्तो आभास मलाई भइरहेको छ। बाटो निकै राम्रो बाटो रहेको छ हिँड्नको लागि। कति हिँड्नुपर्ने हो मलाई आफैलाई थाहा छैन, जानकारी चाहिँ मैले गराइराख्नेछु यहाँहरूलाई। कति बेरमा हामी पुग्छौँ त्यो सबै कुराहरू अपडेट गराइराख्छु। हामी त यहाँ हिँड्दा हिँड्दै बाटोमा अहिले खोज्छ भुक गर्नु हुँदैन जङ्गलमा हुँदैन। अनि यो ठ्याक्कै यहाँ बाँदर पनि भेट्यो हामीले बाटोमै ल्याएर चाहिँ बाँदरहरू बाँदर यहाँनिर होइन त्यो र यो बाँदर फरक भयो नि सर। अब यहाँ एउटालाई दिएर सक्छ यी बाँदरहरू बाँदरहरू यसरी देखिरहेछ। आई आई मिस आर्युस। आर्युस आएको भए कति खुसी हुन्थ्यो होला यो ठाउँमा। मैले देखिरहेछु, नेक्स्ट टाइम अवश्य पनि म ल्याउनेछु तिमीहरू दुईजनालाई तिनजनालाई ल्याउनेछु। बाँदर गइसक्यो होइन यो भिडियो बनाइरहेको छ हजुर हजुर खोज्ने खालको हो हजुर ए हजुर हजुर भनेपछि त्यो राम्रो रहेछ नि त बचाउन बचाउने खालको भयो नि त किनारतिर नजाऊ बिचारी गीता मिसले छोडेर गयो भनेर हो कि यहाँ तिर तिर मानेर बस्यो अरे यो बाँदरले हजुर। कति बेला ल तपाईँको एउटा यात्राकै बारेमा गजल जाओस् न त पक्नुहोस् है ल भन्नुहोस् है आयो हजुर कता कता हो फेरि यसरी हिँड्दै हिँड्दै अहिलेसम्मको बाटो चाहिँ एकदम राम्रो छ। गाडीकै बाटोमा हामी हिँडिरहेछौँ यहाँले देखिरहनु भएको छ। यसरी हिँड्दै हिँड्दै हामी कहाँसम्म पुग्छौँ निरन्तर त अवश्य पनि म तपाईँहरूलाई देखाइरहनेछु। यसरी रहनुहोस् उहाँसम्म यसरी जान्छ हामी यसरी टर्निङहरू निकै टर्निङहरू टर्न गर्दै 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 हामी हिँडिरहेका छौँ। यहाँ देखिराख्नु भएको छ अब यहाँबाट एग्रिकल्चर फिसरिज एन्ड कम्पनी यसरी आइरहेको छौँ। नयाँ ठाउँ आफैलाई पनि अचम्म लागिरहेछ, कस्तो होला के होला भन्ने जिज्ञासा हुने स्वाभाविक पनि।
हजुर यही पारी हो ए हजुर अनि अब हिँड्नु पर्ने फेरि यति नजिकै त होइन होला नि सर ए हजुर कति किलोमिटर ए हजुर यो त्यहाँ हजुर ए यताबाट हजुर हजुर त्यो सरले भनेअनुसार यहाँबाट भित्रपट्टि जाने ट्रायल बाटो छ अरे त्यहाँबाट गयो भने ट्रायल गयो भने चाहिँ मङ्की हिलमा जोडिन्छ अरे मङ्की हिलको त्यो उसमा त्यस पछाडि फर्केर यताबाट यो डाँडो यतापट्टि यो डाँडो हुँदै त्यो रातो डाँडो रातो माटो देखिएको डाँडो हुँदै अनि यतापट्टि यतापट्टि आएर त्यहीँ फर्केर यो ड्याममा आउँदाखेरि मात्र 11 किलोमिटर हुन्छ भनेर उहाँले भन्नुभएको छ ट्रायल हिँड्नेहरूको लागि जस 11 किलोमिटर भनेको त्यति ठुलो होइन हामी हिँड्न सक्नेहरूलाई चाहिँ त्यसरी यदि यहाँहरू हिँड्नमा सक्षम हुनुहुन्छ भने आउन सक्नुहुन्छ यतातिर निकै राम्रो पनि रहेको छ यो ड्याम हेर्नुहोस् त आमामा ठुलो ड्याम छ यहाँ हाम्रो टोली आजको हङकङ साहित्यिक साझा श्रृङ्खलाको टोली हो यहाँ आज सुनिता गिरीजीको कविता सङ्ग्रह विमोचन कार्यक्रम पनि रहेको छ यसै सिङमुन रिभर्समा त्यसको लागि हामी यहाँ आएका छौँ धेरैजना छौँ आशा छ धेरै रमाइलो हुनेछ भनेर यहाँ यो ड्यामको उत्तापट्टि पल्लोपट्टि गएर गर्ने भन्ने कुरा सुनिरहेको छु मैले अब हेरौँ यहाँबाट पनि पैदल यात्रा गर्दाखेरि करिब करिब 8 किलोमिटर चान्चुन हिँडेर मात्रै त्यो स्पोटमा पुगिन्छ भन्ने सुनेको छु अब कति दक्ष छौँ हामी हिँड्नको लागि कतिजना हिँड्न सक्छौँ र कतिजना सक्दैनौँ त्यो समयले देखाउने कुरा पनि हो र विशेष गरी यो पहाडको फेदीमा आएर हामी नेपाल नेपालमा जन्मेका मान्छेहरू नेपालमा हुर्केका मान्छेहरूलाई पहाडको फेदीमा आएर कविता सङ्ग्रह विमोचन गर्नु पनि एउटा अवश्य पनि सुखको कुरा खुसीको कुरा पनि हुनेछ किनकि पहाडै पहाडले घेरिएको सुन्दर देश नेपालमा नेपालका नेपाली हामी यसरी यो पहाडमा आएर कविता सङ्ग्रहलाई विमोचन गर्दाखेरि अवश्य पनि निकै रमाइलो हुनेछ निकै राम्रो हुनेछ र आजको कार्यक्रम भव्य सभ्य र भव्य रूपमा सम्पन्न हुनेछ भन्ने मैले आशा पनि लिएको छु र यहाँ धेरैजना उत्साही पनि हुनुहुन्छ किनकि पहिलोपटक हामीले आउटडोरमा यो कार्यक्रम गरिरहेका छौँ विगत मलाई लाग्छ 2019 म निरन्तर रूपमा यस कार्यक्रममा सहभागी भइरहेको छु र जहिले पनि इन्डोर मात्रै कार्यक्रम गरिरहँदाखेरि आजको आउटडोरको कार्यक्रमले धेरैलाई उत्साही पनि तुल्याएको छ यहाँ कतिपय फोटो खिच्नमा व्यस्त हुनुहुन्छ कति मोबाइलमा म्यासेजहरू चेक गरिरहनु भएको छ फेसबुकहरू चलाइराख्नु भएको छ भने कतिपयले हेरेर पनि इन्जोय गरिराख्नु भएको छ यहाँले देखिराख्नु भएको छ धेरैजना हुनुहुन्छ आज हामी धेरैजना छौँ यो ग्रुपमा यसरी रिजर्भ गरेको ठाउँको छेउको पर्खालमा उभिएर यसरी चङ्गा उडाउनुको मजा पनि बेग्लै हुन्छ र यहाँ हामी यसरी हिँडिरहेका छौँ जुन हेर्दाखेरि एकदमै रमाइलो दृश्य देखिरहेको छ यसमा निकै आनन्दित भइरहेको छौँ आनन्द आइरहेको छ ल हेर्नुहोस् त यसरी मजाले फ्री स्टाइलमा हिँड्नु पाउँदाखेरि कति मजा आउँछ कति आनन्द आउँछ भन्ने कुरा सायद जो हिँड्छ उसैलाई मात्रै थाहा हुन्छ भने जस्तै हो जसले खायो त्यसले चाल पायो भनिन्छ नि त्यस्तै नै हो यो यात्रा हाम्रो निकै अविस्मरणीय रहेको छ यसरी हामीले धेरैजनासँगै
करीब करीब 25-30 जना सँगै हिँडेको पहिलो पटक मेरो अनुभव चाहिँ पहिलो पटक नै हो हङकङमा यसरी आउटडोरमा हिँड्दाखेरि हिँडेको पैदल यात्रा हिँडेको पहिलो पटकको यात्राले गर्दा मलाई एकदमै एकदमै आनन्दित बनाइरहेको छ मलाई लाग्छ आदरणीय दर्शकहरू तपाईँहरूले पनि यो यात्रालाई लिएर निकै मनोरञ्जन गर्नुहुनेछ र यदि यहाँहरू हङकङमा बस्नुहुन्छ र हङकङमा एक दिनको छुट्टीमा हाइकिङ स्टाइलको वकिङ हो यो खास हाइकिङ नभनौँ वकिङ हो वक गर्न मन पराउनुहुन्छ हिँड्न मन पराउनुहुन्छ भने यसरी डाँडा काँडा हल्का सानो सानो डाँडा काँडा चढ्दै चढ्दै यहाँहरू चुनमुनमा रहेको वाटर रिजर्भरमा फेरो लगाउन सक्नुहुन्छ यदि यहाँहरू हिँड्न अझै बढी सक्नुहुन्छ भने माथि माथिको डाँडा चढ्ने ठाउँ पनि छ या निडल हिल पनि रहेको छ माथिपट्टि भने यो तलपट्टिको हामी एकदमै यो वाटर रिजर्भरको छेउछेउबाट हिँडिरहेका छौँ यो सबभन्दा नजिकको बाटो भने यसमा भन्दा माथि अर्को बाटो रहेको छ आखिर नेपाली नै हो जहाँ पुगे पनि ननाची नगाइकन बस्नै सक्दैन भने जसरी साहित्यिक कार्यक्रममा पनि लगाइरहेको छ हामी फेरि यहाँ जम्मा भएर यसरी नाचिरहेका छौँ गाउनेले गाइरहेका पनि होलान् तर अहिले चाहिँ हामी विशेष गरी गायनलाई रोकेर हामी नाच्ने मात्रै गरिरहेका छौँ नाचिरहेका छौँ निकै रमाइरहेका छौँ आदरणीय दर्शकबिनहरू यसरी नाच्ने क्रम छाती राख्दै फेरि हामी हिँड्न थालेका छौँ र यो खोलाको बाटो यी ढुङ्गाहरूमाथि हिँड्दाखेरि पक्कै पनि नेपालमा हिँडेको आवाज हामीलाई भइरहेको छ र यी खोलामा खोला तर्दाखेरि हामी कसैलाई पनि आफ्नो गाउँठाउँको अनुभूति हुनु अवश्य पनि नौलो कुरा होइन यसरी हामीले यी डाँडा काँडा थिचोल्दै खोला नाला थिचोल्दै हिँडेर करिब करिब हामी 2 बजेको यात्रा साँझको 6 बजे सकाएका थियौँ 4 घन्टा करिब 4 घन्टामा हामी 1 घन्टा जस्तो त बिचमा बसेर नाचगान पनि गऱ्यौँ भलाखुसारीहरू पनि गऱ्यौँ विभिन्न दुःख सुखहरू आरोह अवरोहहरूलाई पार गर्दै साट्दै एक अर्काको बिचमा साट्दै यसरी रमाउँदै हिँडेको यो दिन अवश्य पनि हङकङ साहित्यिक साझा श्रृङ्खलाको इतिहासमा सुनौला अक्षरले लेखिनेछ भने जसरी नै हामी यो दिनलाई कहिले पनि बिर्सन सक्ने छैनौँ यो दिन यति रमाइलो भयो कि जसमा उपस्थित जति पनि हुनुहुन्थ्यो उहाँहरू सम्पूर्णले यो यात्रा करिब करिब 4 घन्टाको यो हिँडाइ 3 घन्टाको भनौँ 1 घन्टा बिचमा रोकिए पनि 3 घन्टाको यो हिँडाइलाई लिएर थकानभन्दा पनि आनन्दित महसुस गर्ने हामी नेपाली धेरै छौँ र यस्तै खालको पदयात्राको आयोजना आगामी दिनहरूमा पनि गरिन्छ भनेर सहभागीहरूले भन्नु पनि भएको छ र करिब करिब केही नभए पनि त्रैमासिक रूपमा भए पनि यो यस्तो खालको कार्यक्रम गर्नुपर्छ है भनेर हामी सबैले सुल्झाएका पनि थियौँ अग्रजहरूलाई र अग्रजहरू पनि यो कुरामा अवश्य पनि सहमति हुनुभएको थियो र अब हामी फेरि जहाँबाट यात्रा सुरु गरेका छौँ त्यही पोइन्टमा आइसकेका छौँ र अब हाम्रो यात्रा आजको लागि विसर्जन भएको जानकारी